नमस्कार साथीहरू, आजको यस भिडियोमा तपाईँहरू सामु सुगौली सन्धि भनेको के हो र सन् 1815 र सन् 1950 को सन्धिमा के रहेका छन् भनेर यस भिडियोमा चर्चा गर्नेछु। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीचमा भएको सम्झौता हो, जसबाट नेपाल अङ्ग्रेज युद्धको विधिवत समाप्ति भएको थियो। यो सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूमिको एक तिहाई भूभाग गुमाउनु परेको थियो। यो सन्धि ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच 20 डिसेम्बर 1815 हस्ताक्षर भएको थियो र यसको पुष्टि सार्वजनिकरण भने 4 मार्च 1816 भएको थियो। यो सन्धि गरेर ब्रिटिसद्वारा पर्वतीय राज्य नेपालमाथि दोस्रो पल्ट आक्रमण गरिँदा सन् 1814 देखि 1816 चलेको अङ्ग्रेज नेपाल युद्धलाई समाप्त गरियो। सन्धिमा हस्ताक्षर गर्नेमा नेपाल पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस कम्पनी पक्षका लेफ्टिनेन्ट कर्नेल पियरिस ब्रार्स थिए। सन्धिमा नेपालले लडाईँमा जितेको भूमि छोड्नुपर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खालाई ब्रिटिस सेनामा भर्ती गरिने र नेपालले अमेरिकी अथवा युरोपी कर्मचारीलाई राख्ने अधिकारबाट पनि वञ्चित हुनु पर्यो। नेपालले गुमाएका क्षेत्रहरूमा काली नदीको पश्चिमी भाग कुमाऊ वर्तमान उत्तराखण्ड, गढवाल वर्तमान उत्तराखण्ड, सतलज नदीको पश्चिमतर्फका केही क्षेत्रहरू, काँगडा वर्तमान हिमाञ्चल प्रदेश र तराई क्षेत्रका धेरै भागहरू छन्। तराई क्षेत्रका केही भागहरू सन् 1816 नेपाललाई फर्काइयो। सन् 1857 विद्रोहलाई दबाउन नेपालले दिएको सहयोगका निमित्त कृतज्ञता प्रकट गर्न पुनः यस क्षेत्रका केही भागहरू हालका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सन् 1865 नेपाललाई फर्काइयो, जसलाई नयाँ मुलुक भनिन्छ। सुगौली सन्धि हुनुअघि दार्जिलिङ पूर्वमा टिस्टासम्म, दक्षिण पश्चिममा नैनीताल, कुमाऊ, गढवाल र पश्चिममा बसहारसम्म नेपालको भूभाग थियो, परन्तु वर्तमान कालमा यी क्षेत्र भारतका भूभाग पर्दछन्। नेपालले स्वेच्छाले सुगौली सन्धि गरेको थिएन। ब्रिटिस इस्ट इन्डिया कम्पनीले सन्धिको मस्यौदा 2 डिसेम्बर 1815 गर्यो, जसमा लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्रार्सले हस्ताक्षर गरेका थिए। सो सन्धि हस्ताक्षर गरेर 15 दिनभित्रमा फिर्ता पठाउने अन्तिम चेतावनी दिँदै नेपाल पठायो। नेपाललाई ती शर्तहरू मन्जुर थिएनन्, यसकारण नेपालले तोकिएको म्यादमा हस्ताक्षर गरेन। त्यसपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीले काठमाडौँमा आक्रमण हुन गइरहेको हल्ला फिजाउनुका साथै सेनाको हलचल गरायो। राजधानीमा आक्रमण अपरिहार्य बुझेर सन्धिमा हस्ताक्षर गर्न नेपाल बाध्य भयो। सुगौली सन्धि नेपालमाथि लादिएको थियो। राजा तथा उच्च पदस्थ अधिकारीहरू यसमा हस्ताक्षर गर्न चाहँदैनथे, तर नेपाल बाध्य बन्यो यसका शर्तहरू मान्न। पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले सुगौली भन्ने ठाउँमा ब्रिटिसको शिविरमा गई 4 मार्च 1816 दिन यस सन्धिमा हस्ताक्षर गरे। नेपालले 15 दिने म्यादलाई लत्याएर 93 दिनमा हस्ताक्षर गर्यो। सन्धि सोही दिनदेखि लागू भएको बताइयो। साथीहरू, अब तपाईँहरू सामु सुगौली सन्धिको पूर्ण पाठको बारेमा जानकारी दिनेछु। 20 डिसेम्बर 1815, 1 नम्बर, माननीय इस्ट इन्डिया कम्पनी र नेपाल राजाका बीच चिरस्थायी शान्ति र मैत्री कायम रहनेछ। 2 नम्बर, युद्ध हुनुभन्दा पहिले दुवै राज्यका बीच जुन भूभागका सम्बन्धमा विवाद थियो, ती भूभागहरू नेपालका राजाले परित्याग गर्छन् र ती भूभागहरूमाथि माननीय कम्पनीको प्रभुसत्ता स्वीकार गर्छन्। 3 नम्बर, नेपालका राजा माननीय इस्ट इन्डिया कम्पनीलाई तल उल्लेखित इलाकाहरू सदाका निमित्त समर्पण गर्छन्। काली र राप्ती नदीको बीचका सम्पूर्ण तल्ला भागहरू, राप्ती र गण्डकी बीचको सम्पूर्ण तल्लो भूमि, गण्डकी र कोशी बीचको समस्त तल्लो भूभाग, मेची र टिस्टा बीचको समस्त तल्लो भूमि, मेची नदीभन्दा पूर्वतर्फका सम्पूर्ण पहाडी इलाकाहरू, नागरीको दुर्ग र जमिन तथा नगरकोटको घाटी जसमा मोरङबाट पहाडतिर जाने बाटो छ, यससँगै सो घाटी र नागरिकका बीचका सबै भूभाग यस मितिदेखि 40 दिनभित्रमा गोर्खाली सेनाले खाली गरिदिनु पर्नेछ। 4 नम्बर, नेपाल राज्यका प्रमुख र भारदारहरू,
जसको स्वार्थमा माथि उल्लेखित अभिधाराले हानि पुर्याएको छ। क्षतिपूर्तिका लागि ब्रिटिस सरकारले ती प्रमुखहरूलाई जम्मा जम्मी सालनाल 2 लाख रुपियाँ पेन्सनका रूपमा दिन स्वीकार गर्छ। यो रकम नेपालका राजाको तजविज अनुसार समानुपातमा बाँडिनेछ। नेपालका राजाबाट यस रकमको अनुपात निश्चित भएपछि पेन्सनका लागि गभर्नर जनरलको मोहर र हस्ताक्षर सहितको सदन पत्र सम्बन्धित पेन्सनवालालाई दिइनेछ। 5 नम्बर, नेपालका राजा स्वयं आफ्ना सम्बन्धी तथा उत्तराधिकारीहरूको तर्फबाट काली नदीको पश्चिमी भूभागको सम्पूर्ण अधिकार परित्याग गर्छन् र साथै त्यो इलाका तथा त्यस इलाकाका निवासीहरूसँग कुनै किसिमको सम्बन्ध नराख्न वचनबद्ध हुन्छन्। 6 नम्बर, नेपालका राजा सिक्किमका राजालाई उनको प्रादेशिक अधिकारका सम्बन्धमा कुनै तरहबाट परेशान नगर्न र साथै शान्ति भङ्ग नगर्न स्वीकार गर्छन् र साथै के पनि स्वीकार गर्छन् भने यदि नेपाल अधिराज्य र सिक्किमका राजा अथवा सिक्किमका प्रजाहरूबीच कुनै मतभिन्नता उत्पन्न भएमा उक्त मतभिन्नता समाधान गर्न मध्यस्थको रूपमा ब्रिटिस सरकारलाई सुम्पनेछन् र नेपालका राजाले ब्रिटिस सरकारको निर्णय स्वीकार गर्नुपर्नेछ। 7 नम्बर, नेपालका राजा यस नियमलाई स्वीकार गर्छन् कि ब्रिटिस सरकारको अनुमति बिना कुनै ब्रिटिस प्रजा तथा युरोपेली प्रजा अथवा अमेरिकालाई आफ्नो सेवामा कहिले पनि राख्ने छैनन्। 8 नम्बर, दुवै राज्यका बीचमा मित्रता र शान्ति सम्बन्ध सुदृढ र समुन्नत गराउनका लागि एक राज्यका विश्वासपात्र मिनिस्टर दोस्रो राज्यमा रहनेछ भन्ने पनि स्वीकार गर्छन्। 9 नम्बर, यो सन्धि जसमा 9 अभिधारा समाविष्ट छन् नेपालका राजाद्वारा आजको मितिदेखि 15 दिनभित्रमा अनुमोदन गरिनेछ। उक्त अनुमोदन लेफ्टिनेन्ट कर्नेल ब्रेडसालाई प्रदान गरिनेछ र उनले 20 दिनभित्र अथवा सम्भव भए सोभन्दा पनि अगावै गभर्नर जनरलबाट अनुमोदन गराई नेपालका राजालाई सो अनुमोदित सन्धिपत्र दिनेछन्। यस सन्धिमा विवादमा नपरेका नेपाल अधिकृत भूभागहरू पनि कम्पनी सरकारलाई सुम्पने प्रावधान भएकाले नेपालले यस सन्धिमा परेका केही अभिधाराप्रति आफ्नो असहमति र असन्तुष्टि प्रकट गरेको हुँदा नेपाल र कम्पनी सरकारका बीच केही तराई फिर्ता गर्ने प्रयोजनका निमित्त अर्को आंशिक सन्धि भयो। 8 डिसेम्बर 1816 भएको सो पूरक सन्धिबाट कोशी र राप्तीका बीचको तराई फिर्ता भयो, तर मूल सन्धिको धारा 4 को प्रावधानलाई खारेज गरियो। सन् 1950 को सन्धि 31 जुलाई 1950। 1 नम्बर, नेपाल सरकार र भारत सरकारका बीच अटल शान्ति र मित्रता रहनेछ। दुवै सरकारले परस्परमा एकले अर्काको पूर्ण राज्यसत्ता, राज्य क्षेत्रको अक्षुणता र स्वाधीनता स्वीकार र आधार गर्न मन्जुर गर्छन्। 2 नम्बर, कुनै राष्ट्रसँग ठूलो खलबल वा फाटो पर्न आए त्यसबाट दुई सरकारका बीचमा रहेको मैत्रीको सम्बन्धमा खलल पर्न जाने सम्भावना देखिएमा दुवै सरकारले परस्परमा सो कुराको समाचार दिने जिम्मेवारी कबुल गर्छन्। 3 नम्बर, कर्मचारी वर्गहरूसहित प्रतिनिधिहरूद्वारा परस्परमा प्रचलित अन्तर्राष्ट्रिय सम्बन्ध राजदूत स्तरीय राख्न मन्जुर गर्छन्। 4 नम्बर, दुवै सरकारले परस्परमा कन्सुलेट जनरलहरू, कन्सुलेटहरू, भाइस कन्सुलेटहरू, अरू प्रकारका कन्सुलेट र प्रतिनिधिहरूको नियुक्ति मन्जुर भएका सहर, बन्दरगाह र अरू स्थानहरूमा निवास गर्नेछन्। 5 नम्बर, नेपाल सरकारलाई भारत राज्य क्षेत्रबाट अथवा सो राज्य क्षेत्रको बाटो गरी नेपालको सुरक्षाका निमित्त चाहिने हात हतियार, कलपुर्जा, गोलीगठा, खरखजाना, मालसामानको पैठारी गर्ने अधिकार छ। दुई सरकारले परस्परमा सल्लाह गरी यो बन्दोबस्तलाई चालु गराउने कारवाहीको तय गर्नेछन्। 6 नम्बर, भारत र नेपालको छिमेकी मैत्रीभावको प्रतीक स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका आदर्श सरकारका रैतीलाई आफ्ना मुलुकको औद्योगिक र आर्थिक विकास र त्यस्तो विकास सम्बन्धी रियायत र ठेक्काहरूमा भाग लिनलाई राष्ट्रिय व्यवहार दिने कबुल गर्छन्। 7 नम्बर, नेपाल सरकार र भारत सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका अर्को मुलुकका रैतीलाई निवास, सम्पत्तिको भोग, व्यापार, वाणिज्यमा भाग लिन, चलफिर गर्न र अरू त्यस्तै प्रकारका विशेषाधिकारहरूका विषयमा पारस्परिक तौरले समान विशेषाधिकार लिनलाई कबुल गर्छन्। 8 नम्बर,
जहाँ तक यहाँ जिकिर गरिएका कुराहरूको सम्पर्क छ ती सबैमा यो सन्धिपत्रले भारतको तर्फबाट ब्रिटिस सरकार र नेपाल सरकारका बीचमा भएका अधिकांश सब सन्धिपत्र स्वीकार पत्र कबुलियतनामाहरूलाई खारेज गर्छ। 9 नम्बर, हस्ताक्षर गरिएको मितिदेखि यो सन्धि लागु गरिनेछ। 10 नम्बर, यो सन्धि कुनै एक मुलुकले 1 वर्ष भाका दिई सो सन्धिपत्रको अन्त्य गर्न नखोजेसम्म जारी रहनेछ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। तपाईँहरू सामु सुगौली सन्धि र सन् 1815 र सन् 1950 को सन्धिमा के रहेका छन् भनेर व्याख्या गरे। आशा छ तपाईँहरूलाई यो भिडियो ज्यादा नै उपयोगी हुनेछ। यो भिडियो सामग्री इन्टरनेटबाट साभार गरिएको हो। कृपया यस भिडियोलाई लाइक र सेयर गर्नुहोला। आजको यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।